Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. एकीकृत पार्टी को नाम दर्ता करने क्रम में जसपाल 51 सदस्य केन्द्रीय कार्यकारिणी समिति को विवरण आयोग में बुझाएको थियो। उक्त समिति का सदस्य पार्टी का अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष में बहुमत रहे पछि ठाकुर सदस्य में समस्या में छन्। ठाकुर र यादव पक्ष एक अर्का विरुद्ध कार्यवाही में उत्रिए पछि त्यसको वैधानिकता को विवाद आयोग में पुगेको थियो। आयोगले दुवै पक्षलाई केन्द्रीय कार्यकारिणी समिति को निर्णय सहित को विवरण पेश गर्न भनेको थियो। यादव पक्षले केन्द्रीय कार्यकारिणी समिति को बहुमत सदस्य को निर्णय सहित विवरण पेश गरेको थियो। ठाकुर पक्षले पेश गर्न ढिलाई गरेपछि आयोगले पछिल्लो पटक दिन किटान गरेरै 7 दिन समय दिएको थियो। तर ठाकुर पक्षले विवरण पेश गर्नु अघि नै आयोगले दुई पक्षको कार्यवाहीलाई अस्वीकार गर्ने निर्णय गरेको थियो। आयोगको निर्णयपछि अध्यक्ष ठाकुरको केन्द्रीय कार्यकारिणी समितिमा 17 जना थपेका हुन। कार्यकारिणी समिति थपिएका सदस्यमा ठाकुर निकट 11 र राजेन्द्र महतो निकट 6 जना रहेको जसपाका एक नेताले बताएका छन्। जेठको पहिलो साता नै ठाकुरले आफ्नो पक्षका सदस्य थपेको उनले बताएका हुन। ठाकुरले पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादव निकट कार्यकारिणी सदस्य समितिका सदस्यहरूलाई हटाएर त्यसको ठाउँमा आफू निकट नेताहरूलाई कार्यकारिणी समितिमा राखेको एक नेताले बताएका छन्। यता निर्वाचन आयोगको फैसलाप्रति रुष्ट भएका उपेन्द्र यादवले कार्यकारिणी समितिको बैठक बोलाएका छन्। मङ्गलबार उनले कानुन व्यवसायसँग सल्लाह समेत गरेका हुन्।